नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई मेरो YouTube च्यानलमा। आजको यो भिडियोमा चाहिँ मैले तपाईहरुलाई ड्राइभर सिटमा बसेर अगाडिको टायर कतातिर फर्किरहेको छ भनेर थाहा पाउने 3 वटा ट्रिक शेयर गर्न गइरहेको छु। आशा छ तपाईहरुले यो भिडियो मन पराइदिनु हुनेछ। जस्तो मानौ तपाईले चाहिँ गाडी एकदम टाइट ठाउँमा पार्क गर्नु भएको छ। अब त्यो बेलामा चाहिँ तपाईको गाडीको अगाडिको टायर कतातिर फर्किएको छ भनेर सिधा छ कि छैन भनेर थाहा पाउन एकदम जरुरी हुन्छ। जस्तो मानौ तपाईले अब गाडीको टायर सिधा छ भन्ने सोचले तपाईले गाडी अगाडि बढाइदिनु भयो, तर गाडीको टायर चाहिँ थोरै दाहिनेपट्टि घुमेको रहेछ भने तपाईले गाडी थोरै हिँड्दाखेरि पनि अब दाहिने साइडको कार अथवा केहीमा भित्तामा केहीमा गएर ठोकिन सक्छ। त्यसै कारणले तपाईहरु ड्राइभर सिटमा बसेर नै गाडीको टायर सिधा छ कि छैन भनेर थाहा पाउन एकदम जरुरी हुन्छ। र यो भिडियोमा चाहिँ मैले तपाईहरुलाई त्यही कुरा सिकाउन गइरहेको छु। गाडीको टायर सिधा छ कि छैन भनेर थाहा पाउने सबैभन्दा मेन तरिका भनेको तपाईले स्टियरिङ व्हीललाई हेरेर नै हो। अब तपाईले अब जति बेला पनि हामी बाहिर टायरै याद गरिन्छ भन्ने हुँदैन। कुनै बेलामा कस्तो हुन्छ भने सिधै गाडी भित्र आएर बसिन्छ अनि त्यसपछि गाडी हिँडाउनु पर्ने हुन्छ नि त। अब त्यो बेलामा चाहिँ ड्राइभर सिटमै बसेर चाहिँ कसरी थाहा पाउने त? अब तपाईहरुको एउटा कुरा के हुन्छ भने तपाईको गाडीको अगाडिको टायर सिधा भएको बेलामा यो स्टियरिङ व्हील पनि सिधा बस्छ। जस्तो अहिले हेर्नु, यो स्टियरिङ व्हील सिधा बसेको छ। अब यहाँ मेरो कारको ब्रान्डको नाम रहेको छ। यो अवस्था भनेको चाहिँ स्टियरिङ व्हील पर्फेक्टली सिधा भएको अवस्था हो। यो अवस्थामा चाहिँ अगाडिको टायर पनि सिधा हुन्छ, तर सधैँ अगाडिको टायर सिधा हुन्छ भन्ने हुँदैन। जस्तो मैले तपाईलाई अब यो स्टियरिङलाई एकचोटि यसरी दाहिनेतर्फ घुमाएर फेरि यसरी लिएर आएँ भने पनि अब स्टियरिङ व्हील त सिधै छ, तर यति बेलामा चाहिँ तपाईको अगाडिको टायर सिधा हुँदैन। तपाईको यति बेला चाहिँ अगाडिको टायर दाहिनेतिर घुमेको हुन्छ। ल हेरौँ है त एकपटक। साथीहरु देख्नुभयो होला नि, अगाडिको टायर दाहिनेपट्टि घुमेको छ। अब स्टियरिङ व्हील त सिधा छ, तर अगाडिको टायर चाहिँ दाहिनेपट्टि घुमेको छ। त्यसै कारणले गर्दाखेरि स्टियरिङ व्हील सिधा भएको बेलामा सधैँ अगाडिको टायर सिधा नै हुन्छ भन्ने पनि हुँदैन। र तपाईहरुलाई चाहिँ मैले यो भिडियोमा चाहिँ अगाडिको टायर सिधा छ कि छैन भनेर थाहा पाउने तरिका सिकाउन गइरहेको छु। र तपाईको अगाडिको टायर चाहिँ सिधा छ कि छैन भनेर थाहा पाउने पहिलो तरिका भनेको चाहिँ अब ड्राइभर सिटमा बसिसकेपछि अब झ्यालबाट टाउको बाहिर निकालेर यसरी हेर्नु नै हो हैन। अब यो चाहिँ सबैभन्दा सजिलो तरिका भयो। जस्तो अब यसरी एकचोटि घुमाएर मैले यसरी ल्याउँदाखेरि दाहिनेपट्टि घुमेको छ टायर। अब यसरी गरेर यसरी हेर्दाखेरि दाहिनेपट्टि टायर घुमेको देखिन्छ। अब यो त सबैभन्दा सजिलो तरिका हो। र तपाईले चाहिँ अलिक पर्फेक्ट तरिका नै जान्नु छ भने मेन तरिका भनेको के हो भने अब यसरी अब जस्तो मानौ अहिले मेरो स्टियरिङ व्हील सिधा छ र मलाई थाहा छ कि मेरो टायर पनि सिधा छ। अब एकचोटि दाहिने घुमाएर मैले यसरी स्टियरिङ सिधा राखेँ भने स्टियरिङ त सिधा छ, तर टायर चाहिँ दाहिनेपट्टि घुमेको छ। अब तपाईहरुले टायर सिधा छ कि छैन भनेर चेक गर्न चाहनुहुन्छ भने चाहिँ के गर्नु भने स्टियरिङलाई दाहिने अथवा देब्रे जतापट्टि घुमाए पनि पुरा काट्नु होला। जस्तो पुरै यसरी स्टियरिङ काटेँ मैले र स्टियरिङ लक भयो। अब स्टियरिङ लक भइसकेपछि तपाईलाई अब गाडीको टायरलाई सिधा बनाउनु छ भने के गर्नु भने यो स्टियरिङको यो जुन सिधा भाग छ नि, यो हो नि त हामीले हेर्ने त। यो आफ्नो टक्क अगाडि बसेको बेलामा चाहिँ पर्फेक्टली टायर सिधा हुन्छ भन्ने थाहा छ नि त। अब यो भागलाई चाहिँ तपाईले के गर्नु भने दुईचोटि आफ्नो यहाँ अगाडिपट्टि लिएर आउनु भन्न खोजेको। दुईचोटि तपाईले यहाँ लिएर आउँदाखेरि चाहिँ अगाडिको टायर पर्फेक्ट सिधा हुन्छ। ल हेरौँ है त। अब यसरी घुमाएँ, एकचोटि आयो यहाँ। अब फेरि यसलाई पुरै घुमाएर फेरि यसरी दुईचोटि यहाँ आयो। अब दुईचोटि मेरो सिधा अगाडि यसरी आयो हैन। अब यो अवस्थामा चाहिँ तपाईको टायर पर्फेक्टली सिधा बसेको हुन्छ। अब जस्तो मैले यसलाई एकचोटि देब्रेपट्टि घुमाए पनि अब स्टियरिङ त सिधा बसेको छ, तर टायर चाहिँ देब्रे घुमेको छ। अब त्यो टायरलाई सिधा बनाउनको लागि चाहिँ सिधा छ कि छैन पर्फेक्ट थाहा पाउनको लागि चाहिँ मैले यसलाई अझै देब्रेपट्टि घुमाउँछु जबसम्म मेरो स्टियरिङ लक हुँदैन। अब हेर्नु साथीहरु, स्टियरिङ लक भएको छ। अब यो स्टियरिङ लक भएको अवस्थामा यसलाई यहाँ सिधा पर्फेक्ट सिधा भएको ठाउँमा म दुईचोटि लिएर आउँछु यो भागलाई। हेर्नुहोस् है त, यसरी लिएर आएँ एकचोटि, फेरि यसरी घुमाएर दुईचोटि यसरी आउँदाखेरि चाहिँ अब अगाडिको टायर पर्फेक्टली सिधा बसेको हुन्छ। यो थियो दोस्रो ट्रिक है त साथीहरु। त्यसै कारणले अब तपाईहरुलाई चाहिँ अब गाडी चलाउँदाखेरि अगाडि टायर सिधा छ कि छैन थाहा पाउनु पर्यो भने स्टियरिङलाई दाहिने अथवा देब्रे जतापट्टि घुमाए पनि हुन्छ, तर मेक स्योर कि हैन तपाईले चाहिँ स्टियरिङ पुरै घुमाउनुहुन्छ जबसम्म लक हुँदैन। अब यसरी घुमायो पुरै लक भयो। अब यसलाई यो भागलाई दुईचोटि मेरो अगाडि पार्न पर्यो। अब यसरी घुमाउँछु, एकचोटि पर्यो, फेरि घुमाउँछु, दुईचोटि आयो। अब यति बेला चाहिँ तपाईको अगाडिको टायर पर्फेक्टली सिधा बसेको हुन्छ। अब यही तरिकाले तपाईले पुरै देब्रे घुमाएर दुईचोटि यो भागलाई आफ्नो अगाडि पारेर पनि अगाडिको टायरलाई सिधा पार्न सक्नुहुन्छ। र साथीहरु तेस्रो तरिका तपाईहरुको गाडीको टायर कतातिर मोडिएको छ भनेर थाहा पाउने भनेको चाहिँ तपाईले गाडीलाई थोरै हिँडाएर अब यो चाहिँ अब तपाईहरुको अब एकदम टाइट ठाउँमा पार्क गर्नु भएको छ भने चाहिँ यो
यो तरिकाले खासै काम नगर्ला। तर पनि अब तपाईँहरूलाई अब काहीँ अलिक थोरै ग्याप छ तर अलिकति हिँडाउँदाखेरि खासै असर पर्दैन भने चाहिँ तपाईँले अब यो तरिकाबाट पनि अगाडिको टायर कता छ भनेर थाहा पाउन सक्नुहुन्छ। जस्तै हेरौँ है त, अब मैले यसलाई एकचोटि यसरी दाहिनेपट्टि घुमाएर स्टियरिङलाई सिधा त गरेँ, मलाई लाग्न सक्छ कि अगाडिको टायर सिधा छ। अब यो तरिकाबाट चाहिँ हामीलाई अगाडिको टायर सिधा छ कि छैन भनेर कसरी थाहा पाउने है त। त्यसको लागि तपाईँले के गर्नु भने गाडीलाई फर्स्ट गियरमा हालेर बिस्तारै अगाडिपट्टि बढाउनु, धेरै स्पिड नबढाउनु, किनभने तपाईँहरूलाई गाडी कतातिर गाडी गइरहेको छ भन्ने मात्र ध्यान पुऱ्याउनु पर्ने हुन्छ। अब तपाईँहरूले बिस्तारै क्लच छोड्नु, बिस्तारै अब हेर्नु स्टियरिङ त सिधा छ तर हामीलाई लाग्न सक्छ कि गाडी सिधा जान्छ, तर मैले बिस्तारै गाडी अगाडि बढाएँ भने हेर्नु त ल गाडी त दाहिने पो गइरहेछ। यसको अर्थ मैले यसलाई फेरि एकचोटि देब्रेपट्टि घुमाएर यो भागलाई सिधा मेरो अगाडि ल्याएँ भने चाहिँ बल्ल अगाडिको टायर सिधा हुन्छ। ल हेर्नुहोस् है त, अब चाहिँ बल्ल अगाडिको टायर सिधा बस्छ। अब बिस्तारै क्लच छोडेर विचार गरौँ है त। ल हेर्नु अब बल्ल गाडी सिधा हिँडिरहेको छ। साथीहरू यो थियो तपाईँहरूले अब ड्राइभर सिटमा बसेर गाडीको टायर कतातिर फर्किरहेको छ भनेर जजमेन्ट गर्ने तरिका। आशा गर्छु तपाईँहरूले यो भिडियोबाट केही कुरा सिक्नुभयो होला। यदि सिक्नुभयो भने भिडियोलाई लाइक गर्न नभुल्नु होला र साथीहरूमा सेयर पनि गरिदिनु होला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै ड्राइभिङ रिलेटेड कुराहरू जान्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नु होला। भेट्ने चाहिँ तपाईँहरूलाई अर्को भिडियोमा। अन्टिल देन ड्राइभ सेफ एन्ड टेक केयर।